हाय, म त अहिले यसपालिको तिजामा यो चन्द्रमाको माटोमा धुलो खेलाउँदैछु। यहाँ त बहुत राम्रो छ, तपाईँ आउनुहुन्छ? आउनु होला। यो चन्द्रमामा खुब राम्रो अब यसपालि तिहारमा त म दिदी घर टिको लगाउन गइनँ। यहाँ आनन्द चाहिँ मलाई बसिरहेको छु चन्द्रमामा। ए, यहाँको हावै कति मिठो, के खानापिना चाहिँ रहेछ। कन्नै अब हावा एकछिन हावा खाएर यसरी बस्छ भने यता भुइँ भनेको यहाँ आइकन अलिक गोरो पनि भयो। म त यसपालिको तिहार कस्तो हुन्छ, दिदी घर नै गएन यी म टन्नै। अब एकछिन म अप्सराएर आउँछु, अप्सराएरसँग गफ बस्छु म यहाँ। के टन्न राम्रो लाग्यो क्या यहाँ बसेर मलाई। वा एकछिन सुति पनि हेरौँ न, मलाई राम्रो छ यहाँ। तपाईँ आउनुहुन्छ, आउनु केही छैन। म यहाँ पहिले बसेको मैले घर गृहस्थी गर्छु, अनि तपाईँहरू आउनु होला है। हेलो, कस्तो लाग्यो टिचिङ यो?